आज राष्ट्रिय प्रजातन्त्र पार्टी र सम्पूर्ण सत्तापक्ष र प्रतिपक्ष जो यो राष्ट्रको सुशासनको लागि हुनुहुन्छ आज संसद चल्दैन म यो घोषणा गर्न चाहन्छु संसद बन्द गर्न हुलुज्जत गर्न अराजकता प्रदर्शन गर्न मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो प्रतिनिधि सभामा माओवादी सांसद माधव सापकोटा सुबोधले विपक्षी दलहरूको मुटुमा ढ्याङ्ग्रो बजाइदिएका छन् संसदमा अराजकताको सीमा नाग्दै गएपछि सुबोधले सांसदहरूको झाँको झारे राप्रपाका सांसद ज्ञानेन्द्र साईले राप्रपाको मात्रै होइन सिंगै संसदमा रहेका सांसदहरूको ठेक्का लिँदै आज संसद नचल्ने उद्घोष गरे आज राष्ट्रिय प्रजातन्त्र पार्टी र सम्पूर्ण सत्तापक्ष र प्रतिपक्ष जो यो राष्ट्रको सुशासनको लागि हुनुहुन्छ आज संसद चल्दैन म यो घोषणा गर्न चाहन्छु संसदका सबै सांसदहरूको ठेक्का लिने तरिकाबाट ज्ञानेन्द्र साई प्रस्तुत भएपछि आक्रोशित बनेका सुबोधले ज्ञानेन्द्रलाई शब्द बाणले थचक्कै बनाइदिए ज्ञानेन्द्र साईलाई सुबोधले अराजक र हुलहुज्जतको नाइके भएको आरोप लगाए भर्खरै माननीय ज्ञानेन्द्र साईले भन्नुभयो संसद चल्दैन नचलाउनुहोस् केही छैन संसद बन्द गर्न हुलहुज्जत गर्न अराजकता प्रदर्शन गर्न मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो सुबोधको शब्दबाण ज्ञानेन्द्र साईका लागि र राजतन्त्रको वकालत गर्ने राप्रपाकै लागि सानो थिएन सुबोधले संसदमा पनि बस्ने अराजकता पनि देखाउने भन्दै थर्काए यदि हुलहुज्जत गर्ने राजाको कुरा गर्ने भए राजीनामा गरेर सडकमा गए हुन्छ नि भन्दै सुबोधले आक्रोश व्यक्त गरे तपाईँहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ तपाईँहरूलाई अधिकार छ भने तपाईँहरूलाई तपाईँलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईँहरू सांसदको पद राजीनामा गरेर जानुहोस् न सडकमा जानुहोस् तपाईँहरू विद्रोह गर्नुहोस् न त्यो अधिकार तपाईँलाई छ नि तर यही संसदमा बस्ने संसद चल्न नदिने अराजक हुने उशृङ्खल हुने यो के तरिका हो त्यसपछि ज्ञानेन्द्र साईले संसदमा आफ्नो कुरा नसुन्ने भए रत्तबारमा गएर कराउनु र संसदमा उभिएर कराउनुको के अर्थ भयो र भन्दै प्रश्न गरेका थिए सरकारले यदि जवाब दिँदैन भने संसदको महत्त्व के हुन्छ हामीले आवाज राख्दै जाने हामीले बोल्दै जाने हामीले कुराहरू सुनाउँदै जाने सभामुखले टाउ गल्लाएर गर्दै जाने मन्त्री र प्रधानमन्त्री र सरकारले पटक्कै जवाब नदिने भने यो संसद किन चलाउन पर्यो संसद सदाका लागि छुट्टी दिएर रत्न पार्कर खुल्ला मञ्चमा भाषण गरे भएको त हामीले जे होस् पछिल्लो समय संसदमा सांसदहरू बीच उशृङ्खलता बढ्दै गएको छ अभिव्यक्तिमा लगाम लाग्न छाडेको छ सांसद सुबोधले संसदको मर्यादा कायम राख्न सबै सांसदहरूलाई आग्रह पनि गरे र विपक्षी दलहरूको भूमिका के हो त्यो पनि सम्झाइदिए संसदमा हालै नियुक्त भएका महासचिवको तिनवटा नागरिकता भएको प्रसङ्ग पनि प्रतिपक्षीले उठाइदिन भन्दै सांसद सुबोधले सुझाव दिए संसदका महासचिवका तिनवटा नागरिकता र दुईवटा पासपोर्ट पनि तपाईँहरूले उठाएका कुरामा थप्नुहोस् न संसदमा हाम्रो महासचिवको तिनवटा नागरिकता छ दुईवटा पासपोर्ट छ तपाईँहरूले त्यो थप्नुहुन्न तपाईँहरू नै हो नि प्रतिपक्ष र प्रतिपक्षका सातजना सांसदहरूले 15 वर्षमा चाहिँ पेन्सन पाक्ने भनेर हामी पेन्सनका लागि समय दिने हो भने नेपाल प्रहरी नेपाल आर्मी सशस्त्र र शिक्षकहरूलाई 10 वर्षमै पेन्सन दिने के मन लागि जम्मै संशोधन हाल्ने सबै बहस गर्न पाइन्छ तपाईँहरू एक सबै विकृतिका कुरा उठाउने हो भने ठिकै छ त्यसैले म भन्न चाहन्छु फेरि सबै जिम्मेवार ढङ्गले सम्हाल्यौँ यो संसदको गरिमालाई कायम राख्न हामी प्रत्येक सदस्यहरूको एक एक जिम्मेवारी हो सबै उत्तिकै जिम्मेवार भएर मात्र यो संसदको गरिमालाई कायम राख्न सकिन्छ त्यसैले सबै जिम्मेवार बनौँ सम्हाल्यौँ र संसदको गरिमालाई प्रस्तुत गरेर सिँगै देशलाई आशावादी बनाउनुपर्छ उसै देशका सबै सिस्टम भत्कियो भनेर त्यहाँबाट विरोध गर्नका लागि जति सजिलो छ सिँगै देशलाई आश्वस्त विश्वस्त बनाएर देशलाई आशावादी बनाएर अगाडि लैजाने कुरा सबैको मेहनतबाट मात्रै सम्भव छ म फेरि अन्तिममा सामान्य सभामुखलाई भन्न चाहन्छु यो संक्षिप्त भनेको के हो कार्य व्यवस्थामा यसका बारेमा राम्रोसँग छलफल होस् आकस्मिक समयमा को बोल्ने हो को नबोल्ने हो तपाईँहरू कार्य व्यवस्थामा छलफल गर्ने कि नगर्ने यहीँ आएर उभिएर ध्याप्याप गरेपछि मात्रै पाइने हो या भित्र लेखाउन पर्ने हो बिस्तारै संसद लथालिङ्ग हुँदैछ यसका बारेमा गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दै आफ्नो भन अन्त्य गर्छु लाल सलाम